लाइसेन्स एल भनेको यस्तो हुन्छ, लाइसेन्स एल प्राप्त गर्न सक्छ कम्प्युटर टेस्ट पास गरेपछि, लाइसेन्स बी भनेको यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ लाइसेन्स बी। यसको डेट सकेपछि भनेको हामीले चाहिँ कम्प्लिट ड्राइभिङ लाइसेन्स सिडिएल लाइसेन्स पाउँछ, त्यसपछि हामीले यो स्टिकरहरू चाहिँ एट्याच गर्नु पर्दैन। हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म हुँ खाडे राइडर हाल मलेसियाबाट। सो मलाई चाहिँ धेरैजना साथीहरूले मलेसिया ड्राइभिङ लाइसेन्सको बारेमा धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो, त्यस कारणले चाहिँ म मलेसिया ड्राइभिङ लाइसेन्सको बारेमा एउटा सानो मिठो अनि लाइसेन्सको बारे जानकारीमूलक भिडियो बनाउनु गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले लाइसेन्स बनाउनुभन्दा अगाडि हामीसँग हुनुपर्ने कुराहरू चाहिँ नम्बर एक पासपोर्ट, नम्बर दुई पासपोर्टमा भएको भिजा 3 महिनाभन्दा माथि हुनुपर्छ, नम्बर 3 भनेको हामीसँग चाहिँ पासपोर्ट साइजको फोटो हुनुपर्छ। र हामीसँग सबै कुरा छ भनेपछि हामी सबैभन्दा पहिले चाहिँ हामीले आफू बस्ने ठाउँदेखि नजिकको ड्राइभिङ स्कुलमा अथवा लाइसेन्स ममान्डु भन्छ यहाँको भाषामा, ड्राइभिङ स्कुलमा गएर चाहिँ हामीले लाइसेन्सको लागि एप्लिकेसन भर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसै गरी मलेसिया ड्राइभिङ स्कुलको के रुल्सहरू छ, रुल्सहरू र स्टेपहरू फलो गरेर चाहिँ हामीले मलेसिया ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्छौँ। नम्बर एक, फर्म भरिसकेपछि हामीले चाहिँ सुरुमा 8 घन्टाको क्लास लिनुपर्ने हुन्छ। 8 घन्टाको क्लास लिइसकेपछि हामीलाई चाहिँ कम्प्युटर टेस्ट भन्छ, हाम्रो चाहिँ नेपालमा लिखित भनेको जस्तो हो, कम्प्युटर टेस्ट दिनुपर्छ। कम्प्युटर टेस्टमा चाहिँ 50 वटा क्वेसनमा 42 वटा क्वेसन चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। कम्प्युटर टेस्ट चाहिँ हामीले चाहिँ 2 ल्याङ्ग्वेजमा दिन पाउँछ, एउटा मलायो एउटा इङ्ग्लिस। सो हामी नेपाली दाजुभाइहरूले बेसिक इङ्ग्लिस मात्र जान्नुभएको छ भने हामीले चाहिँ कम्प्युटर पास सजिलै पास गर्न सक्छौँ, कम्प्युटर टेस्ट सजिलै पास गर्न सक्छौँ। कस्ता कस्ता क्वेसनहरू आउँछ, के आउँछ, कस्तो खालको क्वेसनहरू आउँछ भन्ने विषयमा जान्न मन छ भने मलाई कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ। सो कम्प्युटर टेस्ट हामीले पास गरिसकेपछि भनेको हामीले चाहिँ लाइसेन्स एल प्राप्त गर्न सक्छौँ होइन, लाइसेन्स एल भनेको यस्तो हुन्छ, लाइसेन्स एल प्राप्त गर्न सक्छौँ कम्प्युटर टेस्ट पास गरेपछि। लाइसेन्स एल भनेको लर्निङ लाइसेन्स हो, लर्निङ लाइसेन्सको लागि चाहिँ हामीले यस्तो खालको एल स्टिकर टाँसेर चाहिँ सिङ्गल गाडी चाहिँ हामीले चलाउन सक्छौँ, गाडी अथवा बाइकहरू भेहिकलहरू हामीले ड्राइभ गर्न सक्छौँ सिङ्गल है। सो हामीले लाइसेन्स एल प्राप्त गरिसकेपछि भनेको हाम्रो लाइसेन्स पीको लागि फेरि ट्रेनिङ गर्नुपर्ने हुन्छ। लाइसेन्स पीको लागि भनेको हाम्रो चाहिँ 16 घन्टा लाइसेन्स पीको लागि ट्रायल दिनुपर्ने हुन्छ, त्यसको लागि ट्रेनिङ गर्नुपर्ने हुन्छ होइन। 16 घन्टा भनेको हामीले दिनमा 4 घन्टा ट्रेनिङ गर्न सक्छौँ, दिनमा चार घन्टा गरेर हामीले चाहिँ 4 दिनमा चाहिँ 16 घन्टा 4 चौको 16 घन्टा चाहिँ हामीले ट्रेनिङ गरिसकेपछि भनेको हामीले लाइसेन्स पीको लागि चाहिँ ट्रायल दिन सक्छौँ। सो हामीलाई चाहिँ ट्रायल पास गरिसकेपछि भनेको हामीलाई चाहिँ लाइसेन्स पी दिन्छ, लाइसेन्स पी भनेको यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ लाइसेन्स पी। सो लाइसेन्स पी दिइसकेपछि भनेको हामीलाई चाहिँ गाडीमा चाहिँ भेहिकलमा अथवा जेसुकैमा लाइसेन्स पीको लागि चाहिँ पी स्टिकर हामीले चाहिँ टाँसेर ड्राइभ गर्न पाउँछौँ। हामीले चाहिँ लाइसेन्स पी पाएपछि डबल गाडीमा चाहिँ जति अटाउँछ होइन, बाइकमा दुईजना होइन, त्यो अनुसारले चाहिँ हामीले चढाएर प्यासेन्जरहरू चढाएर अथवा जेसुकै गऱ्यो भने हामीले राइड गर्न सक्छौँ। यसको भ्यालिडेट भनेको 2 वर्ष हुन्छ, लाइसेन्स पीको भ्यालिडेट भनेको 2 वर्ष हुन्छ। 2 वर्षपछि भनेको हाम्रो यो यसको डेट सकेपछि भनेको हामीले चाहिँ कम्प्लिट ड्राइभिङ लाइसेन्स सिडिएल लाइसेन्स पाउँछ, त्यसपछि हामीले यो स्टिकरहरू चाहिँ एट्याच गर्नु पर्दैन। सो गाइज, मलेसिया ड्राइभिङ लाइसेन्सको बारेमा थप जानकारीको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ, र भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव पनि दिनुहोला। त्यसै गरी सब्सक्राइब गरेर सपोर्ट गर्न नछोड्नु होला। हस्त, जय नेपाल।